Oh
जयमसी यस्तै यात्राकै गवाई छ। गत सोमबार हामी यहाँ सूचना पनि भएको थियो कि हामी यो माथिको जामाचो डाँडामा हामी डाँडाको प्रार्थनामा जाँदैछौँ भनेर। र त्यस दिन चाहिँ हामी प्रार्थना टिममध्ये धेरैजनालाई नै परमेश्वरले पहिल्यै त्यो केही कुरा चाहिँ देखाइसक्नु भएको रहेछ कि केही अप्ठ्यारो हुनेवाला छ। त्यस कारणले सबैजनाले प्रार्थना गर्दै थियौँ र म पनि घरबाट निस्किने बेलामै मलाई पनि त्यो परमेश्वरले केही चिन्ह चाहिँ देखाउनु भयो कि केही अप्ठ्यारो हुनेवाला छ र मैले थाहा पाइहालेँ र प्रार्थना गर्दै नै निस्केँ म पनि। र हामी यहाँ बाइपासमा आएपछि अब बस कुद्न थाल्यौँ। हामी सानो दिदी हामी 4-5जना दिदीबहिनीहरू थियौँ र 7 बजे बसलाई बोलाइएको थियो र कुर्दा 8 बज्यो। अब आजसम्म जति पनि हामी डाँडाको प्रार्थनामा गयौँ त्यही ड्राइभर त्यही गाडी थियो, एकदम राम्रो थियो, सम्बन्ध हामी सबैको राम्रै थियो। र त्यो दिन पनि आउँछु भनेर त्यो गाडीले भनेको थियो। र त्यस दिन अब 7 बजेदेखि नै हामी कन्ट्याक्टमा थियौँ, न गाडी आयो न ड्राइभरले फोन उठायो। हामी 8 बजेसम्म अलमल्ल पऱ्यौँ र पनि अब केही छैन, हामी त्यो आइन के साएन पनि व्यवस्था गर्नेछौँ भनेर हामी प्रार्थना गर्दै रह्यौँ। र हामी अनि सानो दिदीलाई फोन गरेर अनि अर्को गाडीको व्यवस्था गर्नुभयो। र पनि मलाई चाहिँ अलिकति मनमा कस्तो नमिठो जस्तो त्यस्तो लागिरहेको थियो। र किनभने बाटो अप्ठ्यारो छ, अब नयाँ गाडी त्यो भन्दा पनि मलाई पहिल्यै अलिकति त्यस्तो दिइराख्नु भएको थियो परमेश्वरले। र तैपनि हामी अब यात्रा सुरु गऱ्यौँ, गाडी अर्को व्यवस्था भयो, सबैजना जम्मा भयौँ र सुरु गऱ्यौँ। जाँदै अनि माथि त्यो जामाचो डाँडा पुग्नुभन्दा अलिकति हिँडेर लगभग पौने घन्टा यता तलपट्टि ठ्याक्कै त्यो गाडीले अलिकति तान्न सकेन र अलिकति ब्याक भयो। ब्याक हुनासाथ त्यसको त्यो बाटो यस्तो कि ठ्याक्कै एउटा बसलाई मात्र पुग्ने, त्यो माथि नै गएपछि अलिकति चढ तल चाहिँ त्यस्तै ठ्याक्कै त्यो गाडीले एकदमै त्यस्तो नजाने ड्राइभर भयो भने एकदमै ठुलो दुर्घटना हुने सम्भावना। अनि त्यो गाडीले अलिकति तान्न सकेन र अलिकति ब्याक हुनासाथै त्यसको पछाडिको चक्का चाहिँ ठ्याक्कै त्यो छेउमा भिरकै छेउमा ठ्याक्कै पुग्यो। र म चाहिँ जनावरहरू केही देखिन्छ कि भनेर त्यही साइडमा म जङ्गलतिर हेर्दै थिएँ। मैले ठ्याक्कै त्यो देखेँ पछाडिको चक्का जुन भिडको छेउमै पुग्न साथै त्यो चक्का त त्यहाँ भाँसिँदै गयो। मैले त्यो माटो खसेको देखिहालेँ। देख्न साथै मैले ड्राइभरले भने नचलाउनु है नचलाउने हो, त्यहाँ त्यो भाँसिसक्यो भन्यो भने बस त यस्तो गरेर यतापट्टि पल्टे फेरि र भाँसिँदै गएर यदि त्यो गाडी चलाएको भए त्यहाँ त्यो पल्टिने सम्भावना हुन्थ्यो। किनभने त्यो यसो गर्न साथै त्यो झन् यतापट्टि जान्थ्यो, तान्न सक्दैन थियो। त्यो अलिकति पुरानो गाडी रहेछ। अनि ठ्याक्कै त्यो राख्दै नै नचलाउँदा त्यो भाँसिँदै गएर ठ्याक्क त्यसको चक्काको मुनि त माटो केही पनि छैन, यतापट्टि भिर। अनि र सबैजनाले बिस्तारो ओर्ल्यौँ भनेर अनि सबैजना बिस्तारो हामी ओर्लिन थाल्यौँ प्रार्थना गर्दै सबैजना। अनि पछि गाडीबाट ओर्लेर हेर्दाखेरि यताको बडीको मात्रै बडीले मात्रै टेकेको, पछाडि चक्काको त मुनि माटै छैन, यतापट्टि भिर भइहाल्यो, ठ्याक्क चक्का पछि नै यता भिर भइहाल्यो। अनि अगाडि र पछाडिको बडीले ठ्याक्क टेकेको। अनि पछि मैले हेर्दाखेरि पो अनि पछाडिपट्टि यसो गएर हेर्दाखेरि पो पछाडिपट्टि जुन अलिकति ढुङ्गाहरूले ठ्याक्क त्यो पछाडि चक्का पछिको बडीले ठ्याक्क अड्केको। तर मैले पछि गएर पो यसो हेर्दाखेरि त त्यो ढुङ्गा 3-4वटा ढुङ्गा छ, तर ढुङ्गाको मुनि माटो केही पनि छैन। त परमेश्वरले कति अचम्मताले त्यो ठ्याक्क अडेको मात्रै अलिकति भनौँ न होइन, त्यो म आफै अचम्म परेँ कि त्यो ढुङ्गाले ठ्याक्क अडेको, ढुङ्गाको मुनि माटो केही पनि छैन कि। त्यहाँबाट अनि सबैजनाले त्यो देख्यौँ, थाहा भयो। अनि हामीले थाहा गऱ्यौँ कि परमेश्वरले कति अचम्मताले हामीलाई होइन अब बचाउनु भयो। त्यस कारण परमेश्वरलाई अनि हामीले बाटोभरि पनि प्रार्थना गर्दै परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदै परमेश्वरको त्यो अचम्मको कामलाई हामीले अनुभव गर्दै गयौँ। त्यसै त्यही अनुभव गर्दै हामीले आयौँ र धेरै आशिषित र परमेश्वरको हात हामी हरेक माथि
सुरक्षा परमेश्वरले दिनुभएको र परमेश्वरको हात सबै माथि रहेको हामीले अनुभव गऱ्यौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछौँ र ताली बजाउँ परमेश्वरको धन्यवाद। र आज हामी हेर्नेछौँ, त्यसैले आजको शीर्षक छ आज्ञाकारिताले तपाईँको जीवनमा स्वर्गको ढोका खोल्दछ। आज्ञाकारिताले तपाईँको जीवनमा स्वर्गको ढोका खोल्दछ। ओबिडियन्स opens the gates of heaven in your life. त्यसैले अनि आज हामी येशू ख्रीष्टको उदाहरणलाई हेर्दैछौँ अनि त्यसको लागि हामी हेर्नेछौँ मर्कुस। गएको हप्ता हामीले मर्कुसको परिचय विशेष गरी त्यहाँनिर बत्तिसमा दिने यूहन्नाको सेवकाईको बारेमा हेरेका थियौँ र हामीलाई थाहा छ बत्तिसमा दिने यूहन्नाले सेवकाई गर्दाखेरि उनले उसको आफ्नो खाने स्रोत कहाँ थियो भन्नुहोस् त? उनले के खाएर सेवकाई? वनमा र सल्लाह। उनले पूर्ण रूपमा परमेश्वरमा भर परे। उनले चाहिँ सभाघरले तलब दियो भने सेवा गर्छु, सभाघरले तलब दिएन भने सेवा गर्छु, वा मण्डलीले तलब दियो भने सेवा गर्छु, सेवकाई गर्छु, नत्र भने गर्दिनँ भनेर त्यस्तो खालको त्यो कुरा ल्याउँदैन। उनी परमेश्वरसँग प्रार्थना गर्ने व्यक्ति थिए। त्यसैले सुन्नुहोस्, परमेश्वरले चुन्नु भएको व्यक्तिको कारणले गर्दाखेरि तपाईँलाई थाहा छ बत्तिसमा दिने यूहन्ना मृत्यु समय आज्ञाकारी भए हो। उनलाई अन्त्यमा उसको शिर कटाउन लगाउँछ अनि परमेश्वरलाई सुन्नुहोस्, परमेश्वरको आत्माले बोलाउनु भएको मान्छे मृत्यु समय विश्वासयोग्य हुन्छ। तर रुपियाँ पैसाको कारणले परमेश्वरकोमा आउने मान्छेहरू पैसा नपाउन साथ टाक खुसियाल्छ। हामीले के अरे येशू ख्रीष्टकै 12 जना चेलामध्ये एउटा चेला हो यहुदा इस्करियोती भेटी पाउन्जेल मण्डलीमा आयो, प्रभुको मण्डलीमा आयो अनि भेटी चोर्न पाउन्जेल सेवकाई गरी टोपल्यो अनि जुन दिनदेखि भेटीहरू बन्द भयो त्यसपछि आफ्नो प्रभुलाई 30 वटा चाँदीको सिक्कामा बेच्यो अनि त्यसले पनि उसलाई सन्तुष्ट दिएन। अन्त्यमा ऊ झुन्डेर मर्नु पर्यो। प्रियहरू, त्यसै कारणले परमेश्वरले आज उहाँको मुहार खोजी गर्ने व्यक्ति खोजिरहनु भएको छ। अनि हामी के गरिराखेका छौँ? हामी के गरिराखेका छौँ? हामी परमेश्वरको मुहारको खोजी गर्छौँ कि हामी संसारको सिस्टमलाई खोजी गर्छौँ? त्यो एउटा चुनौतीको कुरा। र आज हामी 9 देखि 11 पदलाई हेर्नेछौँ, यो 2टा पद, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। अब ती दिनमा येशू गालिलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उग्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट यो अनुवाद पनि सच्याउनु पर्छ है, पवित्र आत्मालाई ढुकुरको रूपमा होइन, यो अनुवाद बेठिक छ। उहाँले पवित्र आत्मालाई ढुकुर जस्तै गरे, पवित्र आत्मालाई ढुकुर जस्तै गरे आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि यो अनुवादको गलत चाहिँ के भने यो जसले अनुवाद गरे उसले थियोलोजी पढेको छैन क्या। त्यसैले बाइबल शास्त्रको सैद्धान्तिक पक्ष नपढिकन हावातालमा बाइबल अनुवाद गर्ने, हावातालमा प्रचार गर्न जाने मान्छेहरूले धेरै समस्या लिएर आउँछ। अनि यो पद मैले तपाईँलाई आज भन्नु परिरहेछ किनकि सम्भवतः हाम्रो पूर्व नेपालका विश्वासीहरूले यो हाम्रो युट्युब हेर्न पायो भने राम्रो हुन्थ्यो। उनीहरूको मण्डलीमा जाने त मलाई अब समय छैन, तर युट्युब जान्छ। पूर्व नेपालमा विश्वासीहरूको माझमा के हल्ला फैलिएछ भने पवित्र आत्मा चाहिँ ढुकुर बन्नुभयो, अब त हामीले ढुकुरको मासु खानै मिलेन, परिवारको मासु खानै मिलेन। त्यस्तो खालको हल्ला चाहिँ फैलाएर रहेछ क्या। विचार गर्नुहोस्। अनि समस्या के हुन्छ भने परमेश्वर पुत्र मानिस बन्नुभयो, परमेश्वर पवित्र आत्मा जनावर बन्नुभयो, ढुकुर त पशुपन्छी भयो नि त। अनि बाइबलमा सुन्नुहोस्, क्रिस्चियनिटीमा परमेश्वर कहिले पनि पशुपन्छीको अवतार लिनुभएको छैन। तर हाम्रो परमेश्वर पशुपन्छी केही पनि बन्नु भने उहाँ मानिस बन्नुभयो। आमेन। अनि पवित्र आत्मा ढुकुर बन्नुभएको होइन। यो अनुवाद गर्ने मान्छेले गलत अनुवाद गरेको छ।
पवित्र आत्मालाई ढुकुर जस्तै गरी He came, the Holy Spirit came like a dog भनेको छ। त्यसैले त्यहाँनिर तुलना गरिएको पवित्र आत्मा कसरी आउनु भयो त? ढुकुर जस्तै गरी आउनु भयो। सुन्नुहोस्, म तपाईँलाई एउटा वाक्य भन्छु। रामप्रसाद कालो घोडा जस्तै गरी बेसरी कुद्यो। को कुदेको? को कुदेको? रामप्रसाद कालो घोडा कुद्या हो, तर कसरी कुदेको? कालो घोडा जस्तै गरी। बुझ्नुभयो? त्यसैले वाक्यलाई ठिकसँग पढ्नुपर्छ। छ नि, यहाँनिर पवित्र आत्मा ढुकुर जस्तै गरी यसुमाथि ओर्लदै गर्नुभएको यसुले देख्नुहुन्छ। त्यसैले को ओर्लिनु भएको? पवित्र आत्मा। ढुकुर आएको होइन, तर कसरी? ढुकुर जस्तै गरी भनेको। त्यसैले व्याकरणलाई राम्रोसँग पढ्नुपर्छ। बाइबल पढ्दाखेरि व्याकरण मिलेन भने त्यसको अर्कै अर्थ लाग्छ क्या। आमेन। त्यसैले यहाँनिर पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उग्रिएको, स्वर्गको ढोका खुलिएको र पवित्र आत्मालाई ढुकुर जस्तै गरी आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज भयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। सुन्नुहोस्, यदि हामीले परमेश्वरको मुहारलाई खोजी गर्ने हो भने हामीले परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। अनि यदि तपाईँले आफ्नो जीवनमा परमेश्वरको आवाजलाई सुन्नुभयो भने तपाईँको जीवनमा परमेश्वरको आशिष बग्न सुरु गर्छ। आमेन। त्यसकारण प्रियहरू, बाइबललाई ठिकसँग पढ्नु एकदमै महत्त्वपूर्ण छ। अनि सैद्धान्तिक रूपमा सुन्नुहोस्, परमेश्वरको महिमित प्रकाशले मात्र हाम्रो आराधनालाई प्रभावशाली बनाउँछ। यदि हामीले परमेश्वरको बारेमा ठिक कुरा बुझ्यौँ भने मात्र हामी परमेश्वरलाई ठिकसँग आराधना गर्छौँ। सुन्नुहोस्, हाम्रो परमेश्वर जसले तपाईँ र मेरो पापको लागि त्यो ठाउँ लिनुभयो, हामी जानुपर्ने क्रुसमा उहाँ जानुभयो। आमेन। त्यसैले उहाँले मलाई जीवन दान दिनुभएको छ। त्यसैले म मेरो प्रभुलाई आराधना गर्दछु। अनि परमेश्वरको बारेमा धेरै प्रकाशहरू छन्। त्यसैले परमेश्वरको महिमित प्रकाशले मात्र हाम्रो आराधनालाई प्रभावशाली बनाउँछ। सुन्नुहोस्, हामी मर्कुसको 1:1मा मर्कुसले येशूको इतिहासलाई परिचित गर्दछ। अघि हाम्रो गीत पनि थियो नि, यो कथा होइन, यो इतिहास हो। आमेन। कथा भनेको दन्त्य कथा होइन, यो एकादेशमा त्यस्तो होइन, यो इतिहासमा घटेको घटना। अनि इजरायल आज पनि छँदैछ, यहुदी जातिहरू छँदैछन्। अनि परमेश्वर प्रभु येशूले यात्रा गर्नुभएको, सेवाकाई गर्नुभएका ठाउँहरू तिनीहरू आज पनि छँदैछन्। आमेन। त्यसैले यो एउटा इतिहासको परिचय दिँदछ। अनि हामीले यसको बारेमा अस्ति भनिसकेका छौँ। र 1:2-8मा बत्तिसमा दिने यूहन्नाले आफ्नो सेवाकाईको विवरण दिँदछन् है। यूहन्नाले को सेवाकाई गर्दछन्, जो परमेश्वरको पुत्रको आगमनको घोषणा गर्न उनी अघि आएका थिए। परमेश्वरको पुत्र मसीह आउँदै हुनुहुन्छ, मसीह आउँदै हुनुहुन्छ, उसको प्रचार त्यो थियो। त्यसैले उनले मानिसहरूलाई मसीह आउँदै हुनुहुन्छ, त्यसैलाई उहाँलाई ग्रहण गर्नको लागि, उहाँलाई स्वीकार गर्नको लागि मानिसको हृदयलाई तयारी बनाउँदै थिए। अनि प्रियहरू, आज तपाईँ र मेरो सेवाकाईको मुख्य बोलाव पनि त्यही हो। हाम्रो सेवाकाईमा हामीलाई उचाल्नु होइन, आफूलाई उचाल्नु होइन, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ, जुन बक्सदी यूहन्नाले भनेका थिए। आमेन। त्यसैले हामी आफूलाई घटाउन सिक्नुपर्छ अनि येशूलाई चाहिँ उचाल्नुपर्छ। जब हामी येशूलाई उचाल्छौँ, हामीले येशूको मुहारलाई हेर्दछौँ, अनि मात्र हामीले हाम्रो निम्ति स्वर्गको ढोका खोल्दछौँ। अनि 1:9मा परमेश्वरका पुत्र येशू ख्रीष्टको इतिहासलाई उनले सुरु गर्दछन्। हामी त्यहाँ जाउँ। अब ती दिनमा येशू गालिलको नासरतबाट आउनुभयो। सुन्नुहोस् है, यूहन्ना 1:46 चाखलाग्दो कुरा छ। फिलिपले नथनएललाई मसीहको बारेमा प्रचार गर्दाखेरि उनले बताउँछन् 45
फिलिपले नथानिएललाई भेटाएर भने जसको विषयमा मूसाले व्यवस्थामा र अगमवक्ताले पनि लेखेका थिए, योसेफका पुत्र नासरतको येशूलाई हामीले भेटाएका छौँ। त्यसपछि 46 पदमा नथानिएलले एउटा चाखलाग्दो वाक्य भन्दछ है। यूहन्ना 1 को 46 पदमा नथानिएलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ? नासरतबाट पनि कहिले असल कुरा आउँछ? त्यसको मतलब के त? त्यसको पछाडि उनले एउटा महत्त्वपूर्ण कुरा लिएका छन्। गालिलको नासरतलाई अन्य जातिको सहर भनिँदो रहेछ। हेर्नुहोस् है, अनि नासरत अन्य जातिको ठाउँ भएको कारणले त्यहाँबाट कुनै पनि परमेश्वरको प्रकाश त्यहाँबाट आउन सक्दैन। अन्य जातिसँग कसरी परमेश्वर छ, त्यो किसिमको मेन्टालिटी रहेछ यहुदीहरूको माझमा। अनि सुन्नुहोस्, हामीले अस्ति भनिसकेका छौँ कि यो मर्कुसले यो सुसमाचार कहाँबाट लेखेका थिए र कसलाई ध्यान दिएर लेखेका थिए? रोमबाट रोमी मान्छेहरू जसलाई अन्य जाति थिए, तिनीहरूलाई कुनै यहुदी धर्मको विधि सिधिको मतलब थिएन। त्यसै कारणले मर्कुसले ती सबै कुराहरू लेख्दैनन् पनि, उनले त्यो आवश्यकता ठान्दैनन्। त्यसैले उनले त्यो अन्य जातिसँग कनेक्टिङ पोइन्ट उनले त्यहाँ लिएर आउँछ, किनकि त्यो अन्य जातिको ठाउँ हो। अनि येशू गालिलको नासरतबाट आउनुहुन्छ परमेश्वर। हेर्नुहोस्, हामीले नसोचेको ठाउँबाट आउनुहुन्छ। सुन्नुहोस्, हामीले नसोचेको मानिसहरूलाई परमेश्वरले चलाउन सक्नुहुन्छ यदि जसले परमेश्वरको मुहार खोजी गर्छन्, जसले परमेश्वरसँग अन्तर्वृत्ति, प्रार्थना, उपवास बस्छन्, ती व्यक्तिहरूलाई परमेश्वरले चलाउनुहुन्छ। आमेन। आज परमेश्वरलाई उहाँको मुहार खोजी गर्ने व्यक्तिको आवश्यकता छ। उहाँलाई नेतागिरी गर्ने मान्छेको आवश्यकता छैन। उहाँलाई परमेश्वरको नम्रतामा हिँड्ने व्यक्तिको खाँचो छ। अनि यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो, यो एउटा चाखलाग्दो कुरा। सुन्नुहोस्, यूहन्नाको बप्तिस्मा के को बप्तिस्मा थियो भन्नुहोस् त? पानीको बप्तिस्मा न, पानीमा बप्तिस्मा दिने हो, तर के को बप्तिस्मा थियो? पश्चातापको। सुन्नुहोस्, पश्चातापको बप्तिस्मा थियो। 400 वर्षसम्म अगमवक्ताहरू चुपचाप थिए। परमेश्वरले कुनै अगमवक्ताद्वारा बोल्नु भएको थिएन इजरायलमा। अनि मलाकीको पुस्तकदेखि यता मत्तीको पुस्तकसम्म आउँदाखेरि यो समयमा इन्टरटेस्टामेन्टल पिरियड भन्छ यसलाई, पुरानो करार र नयाँ करारको बिचको समय। अनि यो 400 वर्ष सबै चुपचाप थियो, शान्त थियो। अनि परमेश्वरले आफ्नो दास यूहन्नालाई पठाउनुहुन्छ अनि उनी एलिया अगमवक्ताको आत्मामा सेवकाई गर्न आउँछन् अनि उसले प्रचार गर्छन्। अनि उनले उसको मेन कुरा के थियो त? बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै आएका थिए। तपाईहरुले आफ्नो पापको क्षमाको लागि पश्चाताप गर्नुपर्छ, आफ्नो पापलाई स्वीकार गर्नुपर्छ। तपाईहरु अब किनकि त्यो समयमा इजरायलीहरु सबै किसिमको गोलमालमा राजनीति गर्ने, रुपैयाँ पैसा कमाउने, समाजमा शोषण, धनीले गरिबहरुलाई पेलिराखेको छ अनि त्यहाँनिर सबै किसिमको गलत कुराहरु भइराखेको थियो। अनि सबैले कोले बढी चेलाहरु आफ्नो पछाडी लिएर आउने, त्यहाँ रबाइहरुको माझमा मण्डलीको बीचमा पनि ठूलो कम्पिटिसन थियो। कुन चाहिँ गुरुलाई अरूले पछ्याउँछ, सबभन्दा कुन चाहिँ मण्डली सबैभन्दा ठूलो, कुन चाहिँ मण्डलीमा सबभन्दा धेरै विश्वासी आउँछ। अनि रबाइहरुमा त्यस्तो खालको कुरा थियो, कुन चाहिँ रबाइले धेरै वचन दिन सक्छ। अनि ती सबैको कम्पिटिसन थियो त्यहाँनिर। अनि कोहीहरु त्यो रबाइलाई हटाएर त्यो उनीहरुको मण्डलीको पास्टर बन्ने दाउ गरिराखेका थिए। अनि त्यो माझमा परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई पठाउनुहुन्छ, जसको बारेमा अस्तिको हप्तामा हेरिसकेका छौं। अनि उसले प्रचार गर्छ, तपाईले पाप मोचनको लागि पश्चाताप गर्नुपर्छ अनि पश्चातापको बप्तिस्मा लिनुपर्छ। किनकि मसीह आउँदै हुनुहुन्छ, मसीहलाई पापी हृदयले ग्रहण गर्न सक्दैन। परमेश्वरलाई ग्रहण गर्नको लागि उनीले पश्चाताप गर्नुपर्छ, आफ्नो पापलाई स्वीकार गर्नुपर्छ। अब यो सबै किसिमको राजनीति तानातानलाई छोड्नुपर्छ र ख्रीष्टको सामनेमा आउनुपर्छ। अनि उनले पश्चाताप त्यो प्रचार गर्छन्। अनि वास्तवमा धेरै ठुलो
यहुदीहरूले प्रभुलाई विश्वास गरे है, धेरैले प्रभुलाई विश्वास गर्छन्। अनि त्यसपछि यहाँनिर त्यही क्रममा येशू आउनुहुन्छ अनि येशूले बप्तिस्माको दिने यूहन्नाको हातबाट बप्तिस्मा लिन आवश्यक थियो। सुन्नुहोस्, बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा के को बप्तिस्मा थियो? पापबाट पश्चातापको बप्तिस्मा थियो। प्रभु येशू पापी हुनुहुन्थ्यो र? विचार गर्नुहोस्, उहाँले किन बप्तिस्मा लिनुभयो त? त्यसको बारेमा हेर्दै जानेछौँ हो। अब बुझ्नुभयो कुरा। मर्कुसले येशू ख्रीष्टको पुर्ख्यौली, स्वर्गदूतको घोषणा, वंशावली, जन्मको आलेख, गोठाला, स्वर्गदूत, ज्योतिषको बारेमा बताउँदैनन्, जुन कुरा हामी मर्कुसमा लुकामा पाउँछौँ। तर मर्कुसले त्यसलाई ध्यान दिँदैन, किनकि उसको श्रोतागणहरू विशेष गरी रोमीहरूको निम्ति त्यो कुरा कुनै मतलबको कुरा थिएन है। अनि उनले येशूको धर्मबुवा र आमा, बाल्यकाल अनि येशूको जवान अवस्थाको बारेमा पनि उल्लेख गर्दैनन्। उनले सोझै प्रभु येशूको सेवकाईमा उनले जान्छन्। अनि उनले सुरुबाट नै येशूको सार्वजनिक सेवकाई, पब्लिक मिनिस्ट्री भन्छ त्यसलाई, उहाँको सार्वजनिक सेवकाईको आरम्भको बारेमा उहाँको बप्तिस्माबाट सुरु गर्छन्। अनि लुका 3:23 अनुसार प्रभु येशूले सेवकाई गर्दा कति वर्षको हुनुहुन्थ्यो? त्यो त तपाईँलाई थाहा हुनुपर्ने हो। यतिखेर प्रभु येशू कति वर्ष हुनुहुन्छ? 30 वर्ष। 30 वर्ष। सामान्य रूपमा यहुदीहरूको चाहिँ के चलन रहेछ भने मन्दिरको त्यो पुजारी पदमा सेवकाई गर्न जो लिबाईहरू जान्छ नि, उनीहरू 30 वर्षको हुनु पर्थ्यो। 30 वर्षबाट बल्ल उनीहरू सेवकाई गर्थे। त्यसको मतलब के त? उनीहरूले कमसेकम 30 वर्षसम्म जो पनि त्यो मान्छेलाई, अपरिपक्व मान्छेहरूलाई उनीहरूले सेवकाईमा नियुक्त गर्दैनथे। 30 वर्षसम्म कमसेकम एउटा पिएचडी सिद्धाउने समय पनि हो। पढ्दै गयो भने है, लगातार तपाईँ फेल नहुँदै गयो भने प्राय गरिकन 25 देखि 30 वर्षको उमेरसम्ममा उनीहरूले पिएचडी सिद्धाउँछ। त्यसपछि अनि उनीहरूले बल्ल सेवकाईमा जान्छन्। अनि येशू ख्रीष्ट पनि 30 वर्षको उमेरमा अनि त्यसपछि उहाँ सेवकाईमा जानुहुन्छ। प्रभु येशू बप्तिस्मा लिन आउने बेलासम्म यूहन्नाले आफ्नो सेवकाईको कति महिना पुरा गरेका थिए थाहा छ तपाईँलाई? 6 महिना। र उसले बाँकीहरू 6 महिना सेवकाई गर्छन् है। यहुदिया र यरुसलेमबाट हजारौं मानिसहरू मसीहको आगमनबाट आउन सक्ने क्रोधबाट बच्नको लागि वास्तवमा अब मसीह आउनुहुनेछ, उहाँले न्याय गर्नुहुन्छ, उहाँले इन्साफ गर्नुहुनेछ। अनि त्यो क्रोधबाट बच्नको निम्ति र उहाँको आशिषको राज्यमा प्रवेश गर्नको निम्ति पापको स्वीकार र पश्चाताप गर्दै आफ्नो हृदयलाई शुद्ध पार्न उनीहरू बप्तिस्मा लिन आइरहेका थिए। अनि त्यही क्रममा येशू ख्रीष्ट पनि यूहन्नासँग बप्तिस्मा लिन आउनुभयो है। अनि नयाँ करारमा सुन्नुहोस्, यही एउटा समय जहाँ येशू र यूहन्ना सार्वजनिक रूपमा सँगसँगै हुनुहुन्थ्यो। तपाईँले नयाँ करारमा पढ्नुभयो भने यही एउटा समय, बप्तिस्माको समयमा मात्रै येशू ख्रीष्ट र बप्तिस्मा दिने यूहन्ना सँगसँगै थिए। अनि बप्तिस्मा दिने यूहन्ना 6 महिनादेखि पश्चाताप गर्नुहोस् भनेर उनी प्रचार गरिराखेका थिए, सबैले मसीहलाई स्वीकार गर्नको लागि है, गर्नुहोस्। यसै कारण उनी इजरायलमा प्रख्यात भइसकेका थिए, किनकि उनले जुन पोसाक लगाउँछ नि, त्यो उनको रौँबाट बुनेको त्यो लुगा र छालाको पटुका, जुन चाहिँ एलिया अगमवक्ताले पनि त्यही खालको लुगा लाउँदो रहेछ। अनि उनले त्यही एलिया अगमवक्ताको आत्मामा उनले आफ्नो सेवकाईलाई अगाडि बढाउँदछन्। अनि हरेकले यो कुरा थाहा पाएका थिए कि पश्चाताप र पापको स्वीकार आउनेवाला दण्डबाट भाग्नको निम्ति थियो। त्यसैले त्यो कुरालाई उनीहरूले बुझेका थिए। येशू बप्तिस्मा लिन आउनु भएपछि अरू 6 महिना यूहन्नाको सेवकाई चलिरह्यो। त्यसपछि यूहन्नालाई हेरोदले पक्राउ गर्छ हो। हेरोदले आफ्नो भाइको श्रीमती राख्छ नि त, अनि त्यसैले उनले त्यसको विरुद्धमा बोलेको कारणले, तर हेरोदले उनलाई मार्दैन, उनलाई डर थियो। तर पछि हेरोदको श्रीमतीलाई चाहिँ साह्रै चित्त दुखेको थियो यूहन्नासँग। अनि त्यसपछि एउटा मौका पर्नासाथ उनले चाहिँ नि आफ्नो पत्नीलाई खुसी पार्नको लागि हेरोदको पत्नीले बप्तिस्मा दिने यूहन्नाको टाउकोले
हो त्यो माग गर्छ नि त उसले, किन यसले मेरो विरुद्धमा कुरा काट्यो। पास्टरले पुलपिटबाट कुरा काट्छ भन्छ, बत्तिसमा दिने यूहन्नाले पनि आफ्नो पुलपिटबाट कुरा काटेका थिए। अनि यो के अरे हेरोदको श्रीमतीलाई साह्रै घुच्यो त्यसले, अनि उसले मौका पर्नासाथ बत्तिसमा दिने यूहन्नाको घाँटी छिनालेर उसको टाउको चाहिँ प्लेटमा माग्न खोज्छ। सुन्नुहोस्, परमेश्वरको वचनले काट्छ, तर यदि परमेश्वरको वचनलाई हामीले काट्न दियो भने परमेश्वरको वचनले निको पनि पार्छ। आमेन। तर धेरैजना मान्छेहरू उनीहरू काट्न दिँदैन नि, पछाडिबाट कितोपना बोकेर परमेश्वरको जनको विरुद्धमा सबै किसिमको दुष्ट योजनाहरू बनाएर उनीहरू षड्यन्त्र गरेर बस्छ, हेरोदको श्रीमती जस्तै। अनि उनीहरू परमेश्वरको दासको घाँटी छिनाल्न चाहन्छ, तर परमेश्वरको दासहरूलाई कुनै डर छैन, किनकि उनीहरू मर्यो भने पनि के त शरीरमा मर्यो भने जन फाइदा, परमेश्वरसँग सदाको लागि बस्नु पाइन्छ। आमेन। अनि बत्तिसमा दिने यूहन्नाले आफ्नो प्रचारमा कुनै पनि घटीकमी गरेन, उनले निरन्तर प्रचार गरे अनि उसको शिर काट्न लगाउँछ। नयाँ करारमा येशू र बत्तिसमा दिने यूहन्नाको बीच भएको भेटघाट यो एउटा घटना मात्रै हो। यद्यपि पछि बत्तिसमा दिने यूहन्नाले उसको चेलाहरूलाई पठाउँछ येशूको बारेमा, उसलाई पनि झ्यालखानमा बढ्दा उसलाई मनमा शङ्का आयो, प्रभु तपाईँ नै आउनेवाला मसिह हुनुहुन्छ कि हामी अर्कैको पर्खिने हो कि भनेर उसलाई। अनि त्यसपछि प्रभुले बत्तिसमा दिने यूहन्नालाई अरू वचन दिएर पठाउनुहुन्छ। यद्यपि चेलाहरूको बिचमा चाहिँ भेटघाट थियो, पछि चेलाहरूको बिचमा कुराकानी थियो। अनि पछि येशूको चेलाहरूले पनि भन्छ नि, प्रभु बत्तिसमा दिने यूहन्नाले आफ्नो चेलालाई प्रार्थना गर्न सिकाए जस्तै हामीलाई पनि सिकाउनु न, हो भनेपछि चेलाहरूको बिचमा चाहिँ भेटघाट थियो। तर बत्तिसमा दिने यूहन्ना र प्रभुको बिचमा चाहिँ उहाँहरू आफ्नै सेवाकाईमा व्यस्त हुनुभएको कारणले भेटघाट थिएन। अनि यो एकदमै येशू र यूहन्नाको बिचमा भएको यो भेटघाट एकदमै महत्त्वपूर्ण थियो, किनकि यही भेटघाटमा येशू ख्रिस्टलाई नयाँ राजाको रूपमा राज्यारोहण भएको थियो, कोरोनेसन भन्छ। उहाँ जसरी एउटा राजाले मुकुट लगाउँछ अनि राजगद्दीमा आरोहण गर्छ, त्यसै नै प्रभु येशू ख्रिस्टले परमेश्वरको राज्यको प्रचार यहाँबाट सुरु गर्नुहुन्छ। पहिलो कुरा उहाँले पानीको बप्तिस्मा लिनुभयो हो। अन्य जाति र यहुदी संसारमा सुसमाचार भन्ने जुन ग्रिकमा शब्द छ इभान्गेलियन भन्दो रहेछ, त्यो शब्दले चाहिँ राजाले गद्दी आरोहण गरेको समारोहलाई बताउँदो रहेछ। अब हाम्रो राजगद्दीमा राजगद्दी खाली छैन, त्यहाँनिर राजा आएको छ। अब यो राजाले हामीलाई शान्तिको राज्य स्थापना गर्नेछ, हाम्रो समाजमा हो न्याय हुनेछ, कसैले कसैलाई दमन गर्न पाउने छैन, हो त्यहाँनिर सबै समानताको व्यवहार गर्नेछ। अनि त्यो एउटा खुसीको सन्देश चाहिँ उनीहरूले दिन्थे। अनि येशू ख्रिस्टको सुसमाचारलाई बप्तिस्मा दिने यूहन्नाले त्यो कुरा ल्याउँछन्। अनि परमेश्वरका महान राजा, नयाँ राजा जसले नयाँ युगको घोषणा गर्दछ, येशू ख्रिस्टको युग अब आउँदैछ। अनि उहाँ येशू ख्रिस्ट हुनुहुन्छ भन्ने बारेमा मर्कुसले त्यो कुरा लेख्दछ। अनि यहुदी समाजमा सुन्नुहोस् है, हात र खुट्टा धुने बारे एउटा विशेष विधि भए तापनि खानभन्दा अगाडि हात धुने व्यवस्था विभिन्न किसिमको वास्तवमा नेपालको ब्राह्मणहरू र यहुदीहरूको विधि कतिवटा विधिहरू मिल्छ। अनि त्यो हेर्दै जाँदाखेरि के अब महिनावारी हुँदाको विधि भयो, ती कुरा पनि उनीहरूसँग मिल्छ। एकजना यहुदी दिदीले पनि मलाई भनिरहेको छ, उहाँलाई पनि छक्क लाग्यो। अनि न कतै त्यतैबाट सिकेर आएको होइन है। उनीहरूले चाहिँ हुन त मुसाले दस आज्ञा लिन जाँदाखेरि यहुदीहरूले हारुनले चाहिँ उनीहरूलाई के गर्थ्यो भने यावे परमेश्वर खै भनेर, अनि उनले सुनको बाछो बनाएर तिमीहरूको यावे परमेश्वर त्यही हो भनेर यो एउटा सुनको बाछोलाई चाहिँ यावे परमेश्वर भनेर चिनाए नि त। अनि त्यस्तै कुरा कतिवटा धर्ममा पनि भइराखेको जस्तो लाग्छ है। अनि यहुदी समाजमा यो विभिन्न किसिमको हात खुट्टा धुने विधि भए तापनि पानीमा डुबेर बप्तिस्मा लिने विधि चाहिँ थिएन। अनि त्यो विधि चाहिँ बप्तिस्मा दिने यूहन्नाले सुरु गर्छन्। अनि यो तरिकालाई यूहन्नाले मात्र अपनाएको कारणले आज उनलाई बप्तिस्मा दिने यूहन्ना भनिन्छ। तिमीहरूले पश्चाताप गरेको हो भने, तिमीहरू आफ्नो पापबाट फर्किने हो भने तिमीहरूको यो सबै त्यो स्वभावलाई गाड्नुपर्छ।
हो पापको जीवनलाई गाडेर नयाँ जीवनमा आउनु पर्यो, त्यतिकै मुखले मात्र प्रस्ताव गरेर भनेर हुन्छ। अनि उनले त्यो विधिलाई लिएर आउँछ। त्यसैले बप्तिस्मा दिने योहन्नालाई जन द बाप्टिस्ट भन्छ नि, उसलाई बप्तिस्मा दिने योहन्ना भनेर उसलाई भन्छ। तर योहन्नाले येशूलाई बप्तिस्मा दिने कुरा चाहिँ अनौठो थियो, किनकि उनले त पापको पश्चाताप गर्नको लागि बप्तिस्मा दिइराखेको थियो नि त। येशू पापी हुनुहुन्थ्यो र, त्यसैले त्यो चाहिँ अनौठो कुरा थियो, किनकि यो त पश्चातापको बप्तिस्मा थियो है। उनीहरू पश्चाताप गरेको छु भन्ने कुरालाई उनीहरूले देखाएका थिए। के येशू ख्रीष्टले पश्चाताप गर्न आवश्यक थियो? उहाँ त निर्दोष पवित्र परमेश्वरको पुत्र हुनुहुन्थ्यो। आमेन। मत्ती 3 को 13 र 14 मा हेरौँ। योहन्नाले स्वीकार गर्छन् कि उनले येशूबाट बप्तिस्मा लिन आवश्यक छ। अनि उनलाई अप्ठ्यारो लागिरहेको थियो, बप्तिस्मा दिने योहन्नालाई एकदमै अप्ठ्यारो लाग्यो। मैले कसरी परमेश्वरको पुत्रलाई पानीको अवसर दिने? कहाँ हुन सक्छ यो कुरा? हामी हेरौँ त्यहाँनिर। तब येशू गालिलबाट योहन्नाका तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर योहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे। हेर्नुहोस् है त, योहन्नाले यसो भनेर रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिन आवश्यक छ र के तपाईँ मखा आउने? हेर्नुहोस्, उसलाई प्रभु येशू ख्रीष्टको उपस्थिति, प्रभु येशू ख्रीष्टको धार्मिकता, प्रभु येशू ख्रीष्टको प्रेम, प्रभु येशू ख्रीष्टको महिमालाई सम्भवतः उसले अनुभव गरे क्या। मैले कसरी परमेश्वरलाई, परमेश्वर पुत्रलाई बप्तिस्मा दिने? उहाँबाट त मैले पो लिनुपर्छ त, किनकि वास्तवमा त्यो कुरा उनले भन्दाखेरि प्रभु येशू ख्रीष्टको उपस्थितिमा उसले आफैलाई अयोग्य, अशुद्ध महसुस गरे। सुन्नुहोस् प्रियहरू, हामीहरू जब परमेश्वरको उपस्थितिमा जान्छौँ नि, हामीले आफूलाई जतिसुकै म पवित्र शुद्ध छु भने ठाने तापनि हामी परमेश्वरको सामने अशुद्ध छौँ। यसैयाको दर्शनमा हामी त्यो कुरा पाउँछौँ। यद्यपि यसैया जो पुजारी कुलका मानिस थिए, उनी सामान्यतया उनीहरू एकदमै सानातिना कुराहरूलाई पछ्याउने मान्छे, उनीहरू कुनै पनि अपवित्र अशुद्धतामा जाँदैनथे। तर जब उसले परमेश्वरको दर्शन देख्यो नि, अनि उसले के भन्छ, परमेश्वरमा अशुद्ध मानिस र म अशुद्ध ओठ भएका मानिसहरूको माझमा बस्छु, म पापी छु। अनि उनले त्यो कुरालाई स्वीकार गर्दछ। अनि त्यसपछि परमेश्वरले स्वर्गदूत पठाएर उसको पापलाई क्षमा गर्नुहुन्छ। अनि त्यसपछि सेवकाईमा बल्ल पठाउनुहुन्छ। अनि उहाँले सोध्नुहुन्छ, हाम्रो निम्ति को जाने त? पृथ्वीमा परमेश्वरको प्रतिनिधित्व गर्नलाई को जाने? अनि यसैले भन्छ, परमेश्वर महाजिर छु, मलाई पठाउनुहोस्। म अब तपाईँलाई छोडेर कहीँ पनि जान सक्दिनँ। जब उनले परमेश्वरको मुहारलाई देखे, उनले त्यहाँनिर परमेश्वर तपाईँले मलाई महिनाको 20,000 दिनुभयो भने मात्र जान्छु, नत्र म जान्न, उनले भने त्यसो। हाम्रो निम्ति को जाने? परमेश्वर म हाजिर छु, म जान्छु। अनि वास्तवमा यसै अगमवक्ताले पनि सुन्नुहोस्, जब उसले परमेश्वरको पवित्रता र त्यो धार्मिकतालाई अनुभव गरेको कारणले जो प्रचार गरे नि, यहुदीहरू तिनीहरू यति साह्रो योहन्ना के अरे यसैयासँग रिसाएका थिए कि उनीहरूको इतिहासले बताउँछ कि उनीहरू यति साह्रो रिसाएका थिए कि उनीहरूले मौका पर्नासाथ यसैयालाई करौतीले चिरेर मारे। यही हो परमेश्वरको पवित्रताको बारे प्रचार, यही हो हाम्रो पापको विरुद्ध प्रचार, यही हो हामीलाई जहिले नि पश्चाताप गर भन्ने। त्यहाँबाट त्यो यसले जहिले हाम्रो कुरा काट्छ, यही हो पुलपिटबाट कुरा काट्ने। अनि त्यसपछि उनीहरू यति साह्रो रिस उठादेखि उनीहरूले घाँटी छिनाल्दै हुन्थ्यो नि सजिलै, करौतीले चिरेर मारेनलाई। विचार गर्नुहोस्, काठ छिर्ने करौती कस्तो हुन्छ, अनि कति शास्ति दिएर उनले मारे। तर परमेश्वरलाई धन्यवाद होस्, यसैया आफ्नो विश्वासमा, आफ्नो दर्शनमा विचलित भएन, किनकि उनले परमेश्वरको मुहारलाई देखेका थिए। स्वर्गको ढोका उनको लागि पनि खोलेको थियो। आमेन। अनि यहाँनिर बप्तिस्मा दिने यूहन्नालाई त्यो कुरा अनुभव गर्छ, बरु मलाई पो तपाईबाट बप्तिस्मा लिन आवश्यक छ र के तपाईँ म कहाँ आउनु नै? कसरी हुन सक्छ? तर येशूले तिनलाई भन्नुभयो,
यसले चाखलाग्दो कुरा भन्नुभयो। अहिलेलाई यसै हुन देऊ। किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्न पर्दछ। तब यूहन्ना राजी भए। तब हेर्छ प्रभु येशूले यूहन्नालाई मनाउनु भयो। विचार गर्नुहोस्, येशू परमेश्वरको पुत्र भएर पनि एउटा पापी मानिसको हातबाट उहाँले पानीको बप्तिस्मा लिनुभयो। उहाँले मनाउनु भयो यूहन्नालाई, किनकि येशू ख्रीष्टको उपस्थितिले नै यूहन्नालाई प्रभु म कसरी हुन सक्छ, म तपाईलाई कसरी बप्तिस्मा दिने, मैले तपाईबाट बप्तिस्मा लिनुपर्छ। तर प्रभु येशूले व्याख्या गर्नुभयो, यूहन्ना चिन्ता नगर, तिम्रो अवस्था म बुझ्छु, चिन्ता नगर, पहिलेलाई यसै हुन देऊ। किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा हुन्छ। यसोले ल्याउनु नि हामीले सेवकाई हामी मिलेर गर्ने हो क्या। आमेन। म होइन, मैले उचाल्ने होइन, हामी हो। हामी हरेकले एकले अर्कालाई भेट्नुपर्छ, एकले अर्कालाई वास्ता गर्नुपर्छ, एकले अर्कालाई प्रार्थना गर्नुपर्छ। आमेन। तब यूहन्ना राजी भए। येशू ख्रीष्टले बप्तिस्मा लिनको लागि पनि यूहन्नालाई मनाउनु पर्यो उहाँले। विचार गर्नुहोस्। अनि यो कुराले सुन्नुहोस्, यूहन्नालाई जुन अप्ठ्यारो लागिराखेको थियो, किनकि येशू ख्रीष्टको शब्दको अर्थ नै के हो त? आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउने हो। येशू ख्रीष्ट शब्दको अर्थ नै आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउने। त मानिसहरूलाई तिनीहरूको पापबाट त्यो व्यक्तिले मात्र बचाउन सक्छ जसले कहिले पाप गरेको छैन हो। जबकि यूहन्नाको बप्तिस्मा के थियो त? पापबाट पश्चातापको बप्तिस्मा थियो। येशूले पापै गर्नु भएको छैन। प्रभु येशू ख्रीष्ट पापरहित, पवित्र र परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनि उहाँले तापनि येशूले बप्तिस्मा लिनुहुन्छ। अब सुन्नुहोस्, यहाँ एउटा प्रश्न छ। बप्तिस्मा दिने यूहन्नाले येशूलाई बप्तिस्मा दिने क्रममा किन छुट्टै व्यवहार गरे त? किन छुट्टै व्यवहार गरे? जबकि मत्ती 3:7 देखि 12 मा त्यही माथि हेर्यो भने नि फरिसी र सदुकीहरूको बारेमा उनीहरू बप्तिस्मा लिन आउँदाखेरि फेरि यूहन्नाले अर्कै व्यवहार गर्छन्। हेर्नुहोस् है, फरिसी र सदुकीहरूको बप्तिस्मा 7 देखि 12 पदमा हामी हेर्न सक्छौँ। तर फरिसी र सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, कसलाई? फरिसी र सदुकीहरूलाई बप्तिस्मा दिने यूहन्नाले के भने? सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? हेर्नुहोस् है त, बप्तिस्मा दिने यूहन्नाले फरिसी र सदुकीहरूको जीवनलाई देखिराखेका छन्। उनीहरूले भन्छ सर्पका बच्चा हो। सर्पका बच्चा भन्न खोजे मलाई के? तिमीहरू शैतानको इच्छा पूरा गर्ने मानिसहरू, तिमीहरू राजनीति गर्छौ मण्डलीमा, तिमीहरू एकाअर्काको खुट्टा तान्छौ, तिमीहरू व्यभिचार गर्छौ, वेश्यावृत्ति गर्छौ, अनि फेरि अहिले कसले तिमीलाई प्रस्ताव गर्नु डरा? हेर्नुहोस्, बप्तिस्मा दिने यूहन्नाले फरिसी र सदुकीलाई देख्दाखेरि त्यो कुरा भने, तर येशूको लाई बप्तिस्मा दिने क्रममा उसले अर्को व्यवहार गर्छ। त्यो कुरा उसले देखेका थिए। आउन लागेको क्रोधबाट भाग्न कसले तिमीलाई चेतावनी दियो? किनकि मसीह आउनु भएपछि त्यो फरिसी र सदुकीको सबै गलत शिक्षाहरूको भण्डाफोड गर्नेवाला हुनुहुन्थ्यो। अनि वास्तवमा पछिबाट येशूलाई क्रुसमा टाङ्न लगाउने सिफारिस गर्ने व्यक्तिहरू को थिए? फरिसी र सदुकीहरू थिए। अनि उनीहरूको सबै दुष्टता त्यहाँ प्रकट गर्यो। कहिलेकाहीँ मण्डलीमा पनि हामी सुन्छौँ, त्यो पास्टरले जहिले पनि ककले हाम्रो कुरा भनिदिन्छ नि, पास्टरले पुलपिटबाट प्रचार गर्छ। मण्डलीभित्र कुनै पनि अशुद्ध कुरा रहन दिनु हुँदैन। आमेन। मण्डलीभित्र परमेश्वरको मुहार खोज्ने व्यक्तिहरू चाहिन्छ। शारीरिक अभिलाषा खोजी गर्ने व्यक्ति मण्डलीमा चाहिँदैन। आमेन।
अनि उनले भन्छन् 8 पदमा, यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। त्यो पश्चाताप गरेर नक्कली पश्चातापको काम छ? पश्चाताप अनुसारको फल पनि फलाउनु पर्यो। उनले त्यो कुरा ल्याउँछन्। अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भने आपसमा भन्ने नगर। उनीहरूले चाहिँ एकदमै घमण्ड, अब्राहम हाम्रो पिता हुनुहुन्छ, परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, हामीले खतना गरेका छौँ, हामी अब्राहमका सन्तान, अन्य जाति जस्तो हो हामी, त्यस्तो खालको सोच उनीहरू लिएर आएका थिए। अनि त्यसपछि वंश दिने योनाले के भन्छ? किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट पनि अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले येशू ख्रीष्टद्वारा आज हामी अब्राहमको सन्तान, हामी अन्य जातिलाई पनि अब्राहमको सन्तान बनाउनु भएको छ। आमेन। त्यसले अब्राहमलाई दिएको प्रतिज्ञा येशू ख्रीष्टद्वारा हाम्रो प्रतिज्ञा भएको छ। त्यसैले फरिसी र सदुकीहरूलाई उनले बडा प्रचार गर्नुहुन्छ। अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। फरिसी र सदुकीहरू, तिमीहरूले विचार गर, पश्चाताप देखाउने पश्चाताप होइन, फल फलाऊ होइन भने परमेश्वरले आफ्नो बन्चरो लगाउनुहुन्छ। त्यसैले त हामी देख्छौँ नि, पछिबाट हेर्नुहोस् त, संसारलाई सुसमाचार प्रचार गर्ने जिम्मेवारी यहुदीहरूलाई थियो, तर उहाँले त्यो जिम्मेवारी आज मण्डलीलाई दिनुभएको छ। आमेन। तर मण्डलीलाई पनि शैतानले बहकाएर फुस्लाई गरेर अशुद्धतामा अपवित्रतामा डोराएर मण्डलीभित्र राजनीतिको आत्मा, सबैले आफूलाई उचाल्नु पर्ने, परमेश्वरको मुहार खोजी गर्नु, प्रार्थना गर्नु, प्रचार गर्नु हो, त्यो एकातिर। परमेश्वरको दर्शन खोजी गर्ने कुरा छैन। अनि त्यही अवस्था त्यहाँनिर थियो। त्यसैले उहाँले ल्याउनुहुन्छ, अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु। उसले भन्छ, ठिक छ, तिमीहरू पश्चाताप गरेका छौ, पश्चातापको फल फलाऊ, म तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनु हुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ। मैले तिमीलाई यदि मात्रै प्रचार गरेँ, अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने योग्यको म छैन, म येशूको दास बन्ने योग्यता मसँग छैन। अनि उहाँले प्रचार गर्नुहुँदाखेरि होशियार गर, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यसैले पवित्र आत्मा र आगोले बप्तिस्मा दिने अधिकार बप्तिस्मा दिने योनालाई थिएन। उहाँले त पश्चातापको बप्तिस्मा मात्र दिएका थिए, तर पवित्र आत्मा र आगोको बप्तिस्मा। प्रभु, तपाईँले परमेश्वरसँग प्रार्थना गर्नु, प्रभु मलाई तपाईँको पवित्र आत्माको बप्तिस्मा, तपाईँको आगोको बप्तिस्मा दिनुहोस्। आमेन। परमेश्वरलाई त्यो व्यक्तिहरू खोजी गर्ने एक व्यक्तिको आवश्यकता छ। जसरी परमेश्वरले मूसालाई रातमा आगोको खामो, दिनमा बादलको खामोद्वारा डोराउनु भयो, उहाँको पवित्र आत्माको आगोको बप्तिस्मा हामीलाई चाहिन्छ, ताकि जसले हाम्रा सबै अशुद्धतालाई, अपवित्रतालाई डराइदिन्छ। आमेन। हामी परमेश्वरको सामने निष्कलङ्क खारिएको व्यक्ति बन्न सकौँ। अनि उहाँले चेतावनी दिनुहुन्छ तिनीहरूलाई, वंश दिने हुनाले, हेर फरिसी र सदुकीहरू, निफन्ने नाङ्लो माता आएको छ। तिमीहरूले मण्डलीमा, सुन्नुहोस्, फरिसी र सदुकीहरूले उनलाई मन लागेको मान्छेलाई मण्डलीमा, उनीहरूको मण्डलीमा राख्थे, मन नलागेको मान्छेलाई निकालिदिन्थे, अनि उनीहरूले सबै राजनीति गर्थे। तर प्रभुले एउटा कुरा के अरे वंश दिने योनाले एउटा कुरा स्पष्ट पार्नुहुन्छ, इजरायलको बगाललाई, परमेश्वरको बगाललाई निफन्ने काम परमेश्वरको हातमा छ। आमेन। मण्डलीलाई निफल्ने, मण्डलीभित्र कसलाई राख्ने कसलाई नराख्ने प्रभुको हातमा छ। कसलाई सेवकाईमा ल्याउने कसलाई नल्याउने प्रभुको हातमा छ। त्यो उहाँको काम हो। उहाँको निफल्ने नाङ्लो उहाँकै हातमा छ, त्यो कसैले खोसेर लान सक्दैन। र उहाँले आफ्नो खलालाई पुरै सफा पार्नुहुनेछ। ख्रीष्टको खलालाई, मण्डलीलाई उहाँले सफा राख्नुहुनेछ। मण्डलीमा भएका अशुद्धता, अपवित्रता, पापको कुराहरूलाई उहाँले हटाउनुहुन्छ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुन्छ, तर भूस्थिति चाहिँ ननिम्ने आगोमा जलाउनुहुन्छ। त्यसैले हामीले प्रार्थना गरिराखेका छौँ नि, परमेश्वर यस मण्डलीमा तपाईँको गहुँलाई ल्याउनुहोस्, तर भूस्थितिलाई ननिम्ने आगोमा डढाइदिनुहोस्। तपाईँले नै निफल्नुहोस् प्रभु तपाईँको मण्डलीलाई। अनि त्यो कुरा बत्तिस्मा दिने योनाले प्रचार गरेका थिए।
हेर्नुहोस् त, हामी दुईवटा प्रचार हामी देख्छौँ। फरिसी र सदुकी आउँदाखेरि बच्चा दिने उनीहरूले त्यो प्रचार गरे। येशू ख्रीष्ट आउँदाखेरि उनले आफूलाई अयोग्य महसुस गरे। यूहन्नाले फरिसी र सदुकीहरूलाई बप्तिस्मा दिन इन्कार गर्नुको कारण चाहिँ तिनीहरूको पाप र नक्कली पश्चाताप थियो। नक्कली देखावटी। उनले येशूलाई बप्तिस्मा दिन इन्कार गर्नुको कारण चाहिँ येशूमा पाप नै थिएन। हो, म कसरी मैले तपाईँलाई बप्तिस्मा दिने? तपाईँ निष्कलङ्क निर्दोष पवित्र पवित्र परमेश्वरलाई मैले कहाँ बप्तिस्मा दिने? मेरो बप्तिस्मा त पश्चातापको बप्तिस्मा हो। तर यूहन्ना 1:29-34 बताउँछ उनले बप्तिस्मा दिनुको अर्को एउटा कारण, बप्तिस्मा दिने येशू ख्रीष्टलाई बप्तिस्मा दिनुपर्नेको कारण चाहिँ यूहन्ना 1:29-34 भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, संसारको पापको निम्ति बलिदान हुनुहुने व्यक्ति उहाँ परमेश्वरको थुमा येशू ख्रीष्ट हुनुहुन्छ भनेर उनले प्रचार गर्छन्। उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाट हुनुहुन्थ्यो। उहाँ मभन्दा उच्च हुनुहुन्छ। हेर्नुहोस्, बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई उचाल्ने काम गर्छ। उहाँ मभन्दा उच्च हुनुहुन्छ किनभने उहाँ मभन्दा अघिबाट हुनुहुन्थ्यो। म आफैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इजरायलमा प्रकट हुन् भनेर नै पानीले बप्तिस्मा दिँदै आए। त्यसैले बप्तिस्मा दिने यूहन्नाको पानीले बप्तिस्मा दिनुको अर्को प्रमुख कारण, दुईवटा कारण, एउटा इजरायलीहरूलाई पश्चाताप गरेर मसीहलाई स्वीकार गराउनको लागि थियो, हो, त अर्को चाहिँ इजरायलमा मसीह प्रकट होस् भनेर थियो। त्यो कुरा पनि उसलाई चिन्न आवश्यक थियो। यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई, यहाँ पनि सच्याउनु पर्छ है, ढुकुरको रूपमा भनेको छ, ढुकुर जस्तै गरी स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखे। भनेपछि यसोमाथि पवित्र आत्मा ढुकुर जस्तै गरी आउनु भएको चाहिँ बप्तिस्मा दिने यूहन्नाले आफ्नै आँखाले देखेका थिए। उसले आफ्नै आँखाले देखेका थिए। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनु भयो। त्यसैले बप्तिस्मा दिन यूहन्नाले आफू खुसी चर्च सुरु गराएको र आफू खुसी पानीको वस्त्र दिएको र परमेश्वरले बोलावट दिनुभयो। कुनै पनि सेवकाई गर्नुभन्दा अगाडि उसले परमेश्वरको मुहार देखेको हुनु पर्यो, परमेश्वरको बोलावट प्राप्त गरेको हुनु पर्यो। त्यसै कारण त हामीले मण्डलीमा जसलाई पाए त्यसलाई सेवकाईमा राख्दैनौँ नि, किनभने परमेश्वरको बोलावट पाएको मान्छेलाई आफै सेवकाई गरिहाल्छ। आमेन। उसलाई कसैले प्रार्थना गर भन्नु पर्दैन, उसलाई कसैले भेटघाट गर्न जाऊ भन्नु पर्दैन, उसलाई कसैले बाइबल पढ भन्नु पर्दैन। परमेश्वरले दिनुभएको बोलावट चाहिँ उसले आफै गर्छ। अनि मैले पवित्र आत्मालाई ढुकुर जस्तै गरी स्वर्गबाट ओर्लेर आए उहाँमाथि बस्नुभएको देखेँ। मैले उहाँलाई चिनेको थिएन, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनु भयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लँदै र बस्दै गर्नुभएको देख्नेछौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ। येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुन्छ, येशू ख्रीष्ट नै मसीह हुनुहुन्छ, येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। किनकि पवित्र आत्माको अभिषेक त्यो चाहिँ कोरोनेसन वा येशू ख्रीष्टलाई सेवकाई गर्नको लागि गद्दीमा आरोहण गर्ने काम थियो। त्यो त्यसैले मसीह येशू इजरायलमा प्रकट गर्नको निम्ति उहाँको बप्तिस्मा परमेश्वरीय प्रमाण थियो। यसै कारण बप्तिस्मा नयाँ राजाको गद्दी आरोहण पनि थियो कि येशू ख्रीष्ट राजाहरूका राजा प्रभुका प्रभु हुनुहुन्छ र उहाँले आफ्नो सेवकाई सुरु गर्दै हुनुहुन्छ। येशूलाई बप्तिस्मा दिन अनिच्छा प्रकट गर्नुको कारण येशूको पापविहीन परिचय, उहाँमा कुनै पाप थिएन। त्यसकारण यूहन्ना भन्छन्, तपाईँलाई पश्चातापको आवश्यकता छैन, पश्चातापको बप्तिस्माको आवश्यकता छैन, किनकि यो पापीको निम्ति बप्तिस्मा हो। तपाईँ त्यो वर्गमा पर्नुहुन्न, किनकि हिब्रू 4:15ले भन्छ, तर हामी जस्तै उहाँ हो त्यो 30 वर्षसम्मको उमेरमा पनि सबै कुरामा परिचित हुनुहुन्थ्यो र पनि पापरहित हुनुहुन्थ्यो। सबै कुरामा परिचित भएर पनि पापरहित, उहाँमा कुनै पाप थिएन।
त्यसो भए किन यसुले बप्तिस्मा लिनुभयो त? मत्ती 3:15 अहिलेलाई यसै हुन देऊ, परमेश्वरले आफैले भन्नुहुन्छ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। परमेश्वरको धार्मिकता पुरा गर्नको लागि परमेश्वरले बप्तिस्मा लिनुभयो। यसुले भन्न खोज्नु भएको चाहिँ के हो भने हामीले सबै धार्मिकतालाई पुरा गर्नुपर्छ, परमेश्वरको धार्मिकतालाई पुरा गर्नुपर्छ। त यो शब्दको अर्थ के हो त? परमेश्वरले माग गर्नुभएको कुरा पुरा गर्नु। यूहन्ना 1:33 जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनु भयो उहाँले नै मलाई भन्नुभयो, या यूहन्नाले परमेश्वरको आज्ञाबारे बताएका छन्। परमेश्वरले नै मलाई आज्ञा दिनुभयो। हेर्नुहोस्, त्यसैले जब तपाईँ परमेश्वरको वचन प्रति आज्ञाकारी हुनुहुन्छ तब तपाईँको जीवनमा परमेश्वरको स्वर्गको ढोका खोल्न सुरु गर्छ। आमेन। यो परमेश्वरको इच्छा थियो। यदि यो परमेश्वरको आज्ञा हो भने मानिसको रूपमा है मैले वा यसुले परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। त यसु ख्रीष्टले पनि परमेश्वर पिताको आज्ञा पालन गर्नुभयो। उहाँले हाम्रो निम्ति त्यो नमुना देखाउनु भयो। उहाँ अनाज्ञाकारी, विद्रोही, दुष्ट व्यक्ति भएर जानु भएन। पछाडि बसेर आफ्नो बाबुआमाको विरुद्धमा कुरा काट्ने, बाबुआमाको पैसाको गोजीको पैसा चोर्ने त्यस्तो उहाँले गर्नु भएन है। उहाँ आज्ञाकारी हुनुभयो। अनि यसुले हेर्नुहोस्, यसुले भन्नुहुन्छ नि, म पवित्र भए पनि आज्ञाकारी हुनुपर्छ। आमेन। त यसु ख्रीष्ट पवित्र हुनुभएन, उहाँ आज्ञाकारी हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:21 जसले पापलाई जान्नु नै भएको थिएन हाम्रो निम्ति पाप बन्नुभयो। सुन्नुहोस्, उहाँ पापी हुनु भएन है। यो कुरा एकदमै स्पष्ट बुझ्नुपर्छ। पापी भनेको चाहिँ पाप गरेर पापी भयो। उहाँ पाप बन्नु भयो भनेको के भने, जस्तो तपाईँले यो फोहोर मैलाको भाडा हुन्छ नि, त्यो फोहोर मैलाको भाडा आफै त फोहोर होइन नि त, तर सबैले आफ्नो फोहोर त्यहाँ के गरिदिन्छ, हालिदिएपछि त्यो के हुन्छ, फोहोर भन्छ। त्यसरी नै परमेश्वर ख्रीष्टमा संसारको सबै मानिसको पाप हालियो। त्यसैले उहाँ हाम्रो निम्ति पाप बन्नुभयो। यद्यपि उहाँले कहिले पनि पाप गर्नुभएको थिएन, ताकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ। हामी परमेश्वरको धार्मिकता बन्न सकौँ। दुईवटा कुरा, परमेश्वरले हाम्रो पाप उहाँमाथि राख्नुभयो र परमेश्वरले उहाँको धार्मिकता चाहिँ हामीमाथि राखिदिनु भयो। हेर्नुहोस् त, हाम्रो पाप प्रभु यीशुमाथि राखिदिनु भयो, प्रभु यीशुको धार्मिकता हामीमाथि राखिदिनु भयो। विचार गर्नुहोस्, पापसँग धार्मिकता साफै गरेको छ। हामीहरू ख्रीष्टको धार्मिकताले ढाकिएका छौँ। तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। फिलिपी 3:9 दोस्रो खण्डमा पावलले लेख्छन्, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ। हामी आफैमा कोही पनि धर्मी छैनौँ। जब परमेश्वरले क्रुसलाई हेर्नुहुन्छ, उहाँले हाम्रो पापको बोझलाई देख्नुहुन्छ। उहाँले जब क्रुसलाई हेर्नुहुन्छ नि, त्यो क्रुसमा परमेश्वरले सबै मानिसको पापलाई लिएर जानुभएको त्यो पापको बोझलाई देख्नुहुन्छ। जब परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ, ख्रीष्टले आफ्नो धार्मिकताद्वारा हामीलाई ढाकिराखेको देख्नुहुन्छ। आमेन। त्यसैले प्रियहरू, परमेश्वर ख्रीष्टको धार्मिकताले हामीलाई ढाकेको उहाँले देख्नुहुन्छ। यसुले भन्नुहुन्छ, यूहन्ना मलाई बप्तिस्मा देऊ किनकि मैले पापीहरूको दोष र पापलाई लिएर क्रुसमा मर्नुपर्छ, किनकि उहाँ संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्छ। आमेन। अनि यसु गालिलको नासरतबाट आउनुहुन्छ है। अनि त्यसरी यो चाहिँ उहाँको निम्ति एउटा चिन्हात्मक थियो। आफ्ना मानिसहरूको पापलाई बोकेर उहाँ मृत्युको नदीमा डुब्नु भयो। यर्दन नदीमा उहाँले त्यो पानीको बप्तिस्मा लिनुभयो। अनि पानीबाट माथि आउने बित्तिकै उहाँको गद्दी आरोहण हुन्छ। हेर्नुहोस् है त, पुष्पा, उहाँ पानीबाट निस्केर आउने बित्तिकै उहाँलाई उहाँको मुकुटमा, उहाँको शरीरमा परमेश्वरको श्रीपेज प्रवेश हुन्छ। त्यहाँनिर दुईटा कुरा हामी देख्छौँ। पानीबाट माथि आउने बित्तिकै उहाँको गद्दी आरोहण हुन्छ, जसमा दुईवटा भाग छन्। एउटा चाहिँ देख्न सकिने र अर्को चाहिँ सुन्न सकिने। एउटा देख्न सकिने, अर्को सुन्न सकिने। पहिलो पवित्र आत्माद्वारा अभिषेक
पवित्र आत्मा उहाँमाथि ढुकुर जस्तै गरी आउनुभयो, जसलाई बप्तिस्मा दिने यूहन्नाले आफ्नै आँखाले देखेका थिए। आमेन। अघि हामीले त्यो बारेमा पढिसकेका छौँ। दोस्रो, परमेश्वर पिताद्वारा समर्थन। परमेश्वर पिताले बोल्नु भयो। बप्तिस्मा दिने यूहन्नाले त्यो आवाजलाई सुन्छ। हेर्नुहोस्, उहाँले परमेश्वरले हुन्छ नि 11 पदमा, अनि स्वर्गबाट एउटा यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। परमेश्वर पिता। हेर्नुहोस्, त्यसैले हामी यहाँनिर पनि त्रिएक परमेश्वर देख्छौँ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। आमेन। अनि स्वर्गको ढोका खुलेको पवित्र आत्मा ढुकुर जस्तै गरी आउनुभयो। जब प्रियहरू येशू ख्रीष्ट परमेश्वर पिताको आज्ञाप्रति पूर्ण रूपमा आज्ञाकारी हुनुभयो, उहाँले स्वर्गलाई खुलेको देख्नुभयो। अनि स्वर्गको ढोका त्यतिकै खोलेन, त्यतिकै ड्याङ खुला मात्रै भएन, त्यहाँबाट परमेश्वर आत्मा, परमेश्वरको पवित्र आत्मा आउनुहुन्छ। आमेन। सुन्नुहोस्, 400 वर्षपछि हामी देख्छौँ जकरिया र एलिजाबेथ साथै योसेफ र मरियमसँग पनि स्वर्गदूतले भेटघाट गरेका छन्, है। अर्थात् 400 वर्षसम्म स्वर्गको ढोका बन्द राखिएको थियो। त्यस अवधिमा कुनै अगमवक्ता थिएन। अनि येशूले स्वर्गको ढोका खुलेको देख्नुभयो। आमेन। के तपाईँले आफ्नो जीवनमा स्वर्गको ढोका खुलेको देख्न चाहनुहुन्छ? हामीहरू यदि परमेश्वरको स्वर्गको ढोका खुलेको देख्न चाहन्छौँ भने हामीले परमेश्वरको मुहारको खोजी गर्नुपर्छ। परमेश्वरको गोजी खोज्ने। आमेन। जब परमेश्वरको मुहारको हामीले खोजी गर्छौँ, हामीले परमेश्वरको आवाजलाई सुन्छौँ, हामीले पवित्र आत्माको अभिषेकलाई प्राप्त गर्छौँ। अनि परमेश्वरले तपाईँलाई आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। तपाईँ आफै आशिषित हुने मात्र होइन, तपाईँको जीवनद्वारा धेरै मानिसले आशिष पाउनेछ। तपाईँको जीवनद्वारा यो देशका मानिसहरू परमेश्वरको राज्यमा आउनेछ। आमेन। जब हामी परमेश्वरको मुहारको खोजी गर्छौँ, माथि पवित्र आत्माको झरी बर्सिन्छ। तब हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ, र जसरी येशूले पनि सुन्नुभयो। र आउनुहोस् हामी सबैजना आँखा चिम्लौँ र केही समय परमेश्वरको वचनलाई मनन गरौँ। यदि परमेश्वरको वचनले आज तपाईँलाई बोल्नु भएको छ भने, र म परमेश्वरको मुहारको खोजी गर्छु, अबदेखि म उहाँको धार्मिकताको खोजी गर्छु, म परमेश्वरको पवित्र आत्माको खोजी गर्छु भनेर परमेश्वरले तपाईँलाई त्यो बोझ दिनुभएको छ भने, परमेश्वरले बोल्नुभएको छ र तपाईँलाई प्रार्थनाको आवश्यकता महसुस गर्नुहुन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। किनकि परमेश्वरलाई देखावटी फरिसी र सदुकीको जस्तो सेवकाई चाहिँदैन, जसलाई बप्तिस्मा दिने यूहन्नाले सर्पका सन्तान भनेर भने। परमेश्वरलाई त्यो हृदय भएको मानिस चाहिन्छ, जसले परमेश्वरको मुहारको खोजी गर्दछ। यो समय तपाईँले लिनुहोस् केही समय, अनि पश्चाताप गर्नुपर्ने कुरा छ भने प्रभुसँग गर्नुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ, यी हातहरू जो तपाईँको सामनेमा उचालिएका छन्, अनि तपाईँका जनहरूको हृदयलाई तपाईँले जान्नुहुँदछ। प्रभु, हामी प्रार्थना गर्दछौँ, परमेश्वर तपाईँको आत्माले तपाईँका जनहरूलाई अगुवाई गर्नुहोस्। तपाईँको मुहारको खोजी गर्ने, तपाईँको वचनमा तपाईँको मुहारलाई भेटाउनलाई, तपाईँको आत्माको खोजी गर्न, तपाईँको धार्मिकताको खोजी गर्न छोराछोरी बनाउनुहोस् र तपाईँको कृपा खनाउनुहोस्। पिता, हामी तपाईँसँग प्रार्थना गर्दछौँ, तपाईँको अनुग्रह खनाउनुहोस्। धन्यवाद छ येशूको नाममा, आमेन। र आउनुहोस् हामी सबै प्रभुलाई धन्यवाद दिन आजको वचनको लागि। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँ कति असल पिता हुनुहुँदछ र तपाईँले आफ्नो वचनमा हाम्रो निम्ति कति धेरै आशिषहरू राखिदिनु भएको छ, हाम्रो निम्ति कति धेरै उदाहरणहरू राखिदिनु भएको छ, नमुनाहरू राखिदिनु भएको छ। प्रभु, तपाईँको वचनलाई ठिकसँग बुझ्न हामी प्रत्येकलाई सहायता गर्नुहोस् र आउने दिनमा प्रभु हामीलाई निरन्तर तपाईँको अनुहारको खोजी गर्नलाई सिकाउनुहोस्। प्रभु,
हामीलाई नम्रताको जीवन जिउनलाई, पश्चातापी जीवन जिउनलाई, आफ्नो पापहरू स्वीकार गर्नलाई सिकाउनुहोस्। र हामी प्रार्थना गर्दछौँ प्रभु, हरेकलाई तपाईँको राज्यको खोजी गर्नलाई, तपाईँको धार्मिकताको खोजी गर्न सिकाउनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्दछौँ। कोही घटीकमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ प्रभु। हाम्रो मण्डलीका जति सदस्यहरू देश बाहिर हुनुहुन्छ, उहाँहरूको साथमा तपाईँ रहनुहोस्, उहाँहरूको एक्लोपनामा तपाईँले उहाँलाई छुनुहोस् प्रभु, तपाईँको सङ्गति दिनुहोस् पिता। हामी तपाईँसँग प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहँ, येशूको नाम। श्वेता नानुलाई उसको विश्वास अनुसार आज हामी परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा पुग्छौँ। प्रार्थना गरौँ। एकछिन बस्नु। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ श्वेता नानुलाई तपाईँको हातमा ल्याउँछौँ प्रभु, जसले उहाँले आज तपाईँको महालाज्ञालाई पालन गरेर यो पानी पैसा दिनुभएको छ। परमेश्वर हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो विश्वासको खम्बा बनाउनुहोस् मण्डलीमा, तपाईँको पवित्र आत्माको दान गर्दाले घटस्वरजी अनि उहाँको घर परिवारमा एउटा ज्योति चिन्ह बनाउनुहोस् अनि उहाँको जीवनद्वारा बुवा आमाले दाजुभाइले चिन्ह ग्रहण गर्नुहोस्। हुन्छ, शुभम बाबुलाई उसको विश्वास अनुसार आज हामी परमेश्वर पिता, पुत्र र पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। शुभम बाबुले आज जसरी तपाईँको महान आज्ञा अनुसार प्रभुजी तपाईँको आज्ञाकारिताको हृदयमा प्रभुजी हामी पानीको वर्षा लिनुभएको छ। प्रभु उहाँलाई तपाईँको राज्यमा स्वागत गर्दछौँ। हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो छोरालाई विश्वासको खम्बा बनाउनुहोस्, उहाँको काममा आशिष दिनुहोस्, आफ्नो उहाँको आमाको निम्ति असल सदस्य बन्नलाई तपाईँले सहायता गर्नुहोस्। यो उहाँको जीवनद्वारा धेरै मानिसहरू तपाईँको राज्यमा आउन सक्नुहुन्छ, विश्वासमा स्थिर बनाउनुहोस् प्रभु। धन्यवाद छ, धन्यवाद छ पिता यो सम्मतिको लागि। यो कार्यक्रमलाई तपाईँको हातमा राख्दछौँ र जसरी हामी छुट्नेछ तपाईँ हाम्रो साथमा रहनुहोस्।